कक्षा 10 को सामाजिक किताब को एकाई 9 मा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइ रहेको छ, जुन एकाइमा 6 पाठहरू रहेका छन्। आजको यस भिडियोमा तपाईँलाई म तिनै 6 पाठहरूको प्रश्नको उत्तरलाई लिएर आएको छु। लागौँ भिडियोतर्फ। कक्षा 10 को सामाजिक किताब अन्तर्गत एकाइ 9 मा रहेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग एकाइको पाठ 1 नेपालको परराष्ट्र नीति, पाठ 2 संयुक्त राष्ट्र सङ्घ, पाठ 3 संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू, पाठ 4 विश्वव्यापीकरण र स्थानीयकरण, पाठ 5 सूचना तथा सञ्चार प्रविधि र पाठ 6 समसामयिक घटना पाठको 6 पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। सुरु गर्छु। पाठ 1 नेपालको परराष्ट्र नीति भन्ने रहेको छ। पाठ 1 नेपालको परराष्ट्र नीति, प्रश्न नम्बर 1, परराष्ट्र नीति भनेको के हो भन्ने रहेको छ। उत्तर, परराष्ट्र नीति भनेको कुनै पनि मुलुकले आफ्नो राष्ट्रिय हितका खातिर बाह्य जगतमा उसको प्रभाव विस्तार एवं प्रवर्धन गर्न तय गरिएको राष्ट्रिय नीति हो। यसलाई राज्यको अरू राज्यसँगको अन्तर सम्बन्धलाई नियमित गर्ने व्यवहारको पुञ्जाका रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 2, परराष्ट्र नीतिको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, परराष्ट्र नीतिको महत्त्वलाई निम्न बुँदाका माध्यमबाट स्पष्ट पार्न सकिन्छ। क नम्बर, राष्ट्र र राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्न मद्दत गर्दछ। ख नम्बर, देशको अस्तित्वको सुरक्षा गर्दछ। गमा, पारस्परिक लाभमा वृद्धि गर्दछ। गमा, भूराजनीतिका सन्तुलन कायम गर्न मद्दत गर्छ। म नम्बर, अन्तर्राष्ट्रिय मञ्चमा पहुँच र प्रतिनिधित्व स्थापित गर्दछ। च नम्बर, शक्ति सम्पन्न राष्ट्रको स्वार्थबाट देशलाई बचाउँछ। त्यस्तै प्रश्न नम्बर 3, पञ्चशीलको सिद्धान्त अन्तर्गत कुन कुन सिद्धान्त पर्दछन्। उत्तर, पञ्चशीलको सिद्धान्त अन्तर्गत निम्न 5 सिद्धान्त पर्दछन्। 1 नम्बर, क्षेत्रीय अखण्डता र सार्वभौमसत्ताको सम्मान। 2 अरू देशको आन्तरिक मामलामा अहस्तक्षेप। 3 अनाक्रमण। 4 परस्पर सहयोग र लाभको वृद्धि। 5 शान्तिपूर्ण सहअस्तित्व। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, पञ्चशीलको सिद्धान्तको महत्त्व समेटी एक लेख तयार पार्नुहोस् भन्ने रहेको छ। उत्तर, पञ्चशीलको सिद्धान्त र यसको महत्त्व लेख। पञ्चशीलको सिद्धान्त 5 नियम वा आचरणको संयुक्त रूप हो। नेपाल लगायतका विभिन्न राष्ट्रहरूले पञ्चशीलको सिद्धान्तलाई परराष्ट्र नीतिको प्रमुख सिद्धान्तका रूपमा ग्रहण गरेका छन्। सन् 1955 अप्रिलमा इन्डोनेसियाको बाडुङ सहरमा भएको सम्मेलनमा एसियाली र अफ्रिकाका विभिन्न राष्ट्रको सहभागितामा यस सम्बन्धी प्रस्ताव पारित भएको थियो। क्षेत्रीय अक्षुण्णता र सार्वभौमिकताको पारस्परिक सम्मान, अनाक्रमण, एक अर्काका देशीय समस्याहरूमा हस्तक्षेप नगर्ने समानता र पारस्परिक हित र शान्तिपूर्ण सहअस्तित्व जस्ता महत्त्वपूर्ण 5 सिद्धान्त पञ्चशीलको सिद्धान्त अन्तर्गत पर्दछन्। अन्तर्राष्ट्रिय शान्ति र समझदारी कायम राख्न पञ्चशीलको सिद्धान्त निकै महत्त्वपूर्ण रहेको छ। आफ्नो राष्ट्रको परराष्ट्र नीतिमा पञ्चशीलको सिद्धान्तलाई प्राथमिकता दिने हो भने विश्वमा आपसी भाइचारा र सहअस्तित्वको वातावरण सिर्जना हुन्छ। द्वन्द्वको मूल कारण कुनै पनि देशको आन्तरिक गतिविधिमा बाह्य हस्तक्षेप हो। यस सिद्धान्तले बाह्य हस्तक्षेपलाई निषेध गर्दछ। देशहरूका बिचमा आपसी सहयोग र सहकार्यको वातावरण सिर्जना हुन्छ। हरेक देशको राष्ट्रिय स्वाभिमान, भौगोलिक अखण्डता र सार्वभौमसत्ताको सम्मान हुन्छ। यी विभिन्न कारणले नै गर्दा पञ्चशीलको सिद्धान्त विश्वव्यापी महत्त्व रहेको छ। यस सिद्धान्त विश्वमा भएका विभिन्न साना तथा ठुला राष्ट्रहरूको सम्मान अस्तित्व कायम गरी युद्धको सट्टा शान्तिको माध्यम, संवादको माध्यमबाट समस्या समाधान गर्न पञ्चशीलको सिद्धान्त निकै महत्त्वपूर्ण साबित भएको छ। विश्व बन्धुत्वको भावना विकास गरी हामी एक हौँ भन्ने कुरालाई यस सिद्धान्तले जोड दिएको हुँदा यसको महत्त्व रहेको छ। त्यस्तै प्रश्न नम्बर 5,
पञ्चशीलको सिद्धान्तको अवलम्बनले विश्वमा शान्ति र मेलमिलापको भावना सिर्जना गर्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर: पञ्चशीलको सिद्धान्तको अवलम्बनले विश्वमा शान्ति र मेलमिलापको भावना सिर्जना गर्छ। धेरै राष्ट्रहरूले आफ्नो परराष्ट्र नीतिको प्रमुख सिद्धान्तको रूपमा पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गरेका छन्। यसको कारण विगतका तुलनामा वर्तमान युद्ध र हिंसाको वातावरण निकै कमी भएको छ। ठुला र शक्तिशाली राष्ट्रले साना र कमजोर राष्ट्रको अस्तित्व नस्वीकार्ने प्रचलन हराउँदै गएको छ। अनाक्रमणमा विश्वास राख्दै हस्तक्षेप नगर्ने नीति अवलम्बन भएको छ। शान्तिपूर्ण स्वस्तित्वमा सबैको ध्यान केन्द्रित भएको छ। युद्धका माध्यमबाट होइन, वार्ता र संवादका माध्यमबाट समस्याको हल खोज्न थालिएको छ। तसर्थ पञ्चशीलको सिद्धान्तको अवलम्बनले विश्वमा शान्ति र मेलमिलापको भावना सिर्जना गर्छ। त्यस्तै पाठ दुई रहेको छ। यतिखेर पाठ दुईमा छ संयुक्त राष्ट्र सङ्घ भन्ने रहेको छ। पाठ दुईमा एक नम्बरको प्रश्न छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो भन्ने छ। उत्तर: संयुक्त राष्ट्र सङ्घको स्थापना सन् 1945 अक्टोबर 24 भएको हो। त्यस्तै दुई नम्बरको प्रश्न छ, संयुक्त राष्ट्र सङ्घका हालका महासचिव को र कहाँका हुन्। उत्तर: संयुक्त राष्ट्र सङ्घका हालका महासचिव एन्टोनियो गुटेरेस हुन् र उनी पोर्चुगलका हुन्। फेरि नाम दोहोऱ्याएँ मैले, एन्टोनियो गुटेरेस हुन् र उनी पोर्चुगलका हुन्। तिन नम्बरको प्रश्न छ, महासभालाई संयुक्त राष्ट्र सङ्घको संसद भनिन्छ, यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तर: संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 9 देखि 22 महासभा सम्बन्धी व्यवस्था गरिएको छ। यसलाई राष्ट्रसङ्घको व्यवस्थापिका पनि मानिन्छ। महासभाको बैठकमा प्रत्येक राष्ट्रले 5 प्रतिनिधि पठाउने व्यवस्था छ। मताधिकार भन्ने एकमात्र रहने व्यवस्था छ। महत्त्वपूर्ण निर्णयहरू 2/3 र अन्य निर्णय सामान्य बहुमतबाट पारित हुने व्यवस्था रहेको छ। प्रत्येक अधिवेशनका लागि 1 अध्यक्ष र 17 उपाध्यक्ष निर्वाचन गर्ने व्यवस्था रहेको छ। महासभाको काम व्यवस्थित गर्न विभिन्न 6 समिति हुन्छ। प्रत्येक वर्ष सेमेस्टर महिनाको 3 मङ्गलबारदेखि महासभाको अधिवेशन सुरु भई मध्य डिसेम्बरसम्म चालु रहन्छ। सदस्यता जारी गर्ने, वार्षिक बजेट पारित गर्ने, महासचिव र न्यायाधीशको नियुक्ति गर्ने लगायतका कार्य यसले गर्दछ। व्यवस्थापिकाले गर्ने कामहरू गर्ने भएकाले यसलाई संयुक्त राष्ट्र सङ्घको संसद भनिन्छ। त्यस्तै 4 प्रश्न छ, जिम्मा जमानी परिषद हाल सक्रिय छैन, किन? उत्तर: जिम्मा जमानी परिषदले कुनै राष्ट्रले आफ्नो अधीनमा राखेको प्रदेशका सम्बन्धमा आफ्नो अन्तर्राष्ट्रिय दायित्व पुरा गरे नगरेको निरीक्षण गर्ने कार्य गर्दछ। त्यस्तै यसले अन्य राष्ट्रको उपनिवेशबाट स्वतन्त्र वा स्वतन्त्र राष्ट्रहरू आफै शासन चलाउन सक्षम नभएसम्म सहयोग गर्ने कार्य समेत गर्दछ। हाल यी कार्यहरूको सम्पादन भइसकेको हुँदा यसले कार्य सम्पादन गर्नु पर्दैन, तसर्थ यस संस्था हाल सक्रिय छैन। 5 प्रश्न छ, सुरक्षा परिषदको भूमिका उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर: संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 23-50 सुरक्षा परिषदको व्यवस्था गरिएको छ। यसमा 5 र 10 सदस्य राष्ट्रहरू रहने व्यवस्था गरिएको छ। यसले हात हतियारको प्रयोगमा नियन्त्रण गर्ने र विवाद समाधानको उपयुक्त प्रयास गर्दछ। त्यस्तै सुरक्षा परिषदले समस्याको शान्तिपूर्ण समाधानमा जोड दिँदै शान्ति भङ्ग गर्ने, मुलुक विरुद्ध सैनिक तथा गैर सैनिक कदम चाल्ने कार्य समेत गर्दछ। नयाँ सदस्य राष्ट्रको नियुक्तिका लागि महासभामा सिफारिस गर्ने, महासचिव अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको नियुक्तिको सिफारिस गर्ने कार्य पनि सुरक्षा परिषदको महत्त्वपूर्ण कार्य हो। तसर्थ विश्वमा शान्ति कायम गर्नका लागि सुरक्षा परिषदको निष्पक्ष र न्यायोचित भूमिका आवश्यक रहेको छ। त्यस्तै प्रश्न नम्बर 6, निषेधाधिकार भनेको के हो, यसको प्रयोग कसले गर्छ। उत्तर: संयुक्त राष्ट्र सङ्घका केही शक्तिशाली राष्ट्रले प्राप्त गरेको प्रस्तावित कार्यमा रोक लगाउने अधिकार वा विशेषाधिकारलाई निषेधाधिकार भनिन्छ। यसलाई भिटो पनि भनिन्छ। यसको प्रयोग संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा रहने 5 सदस्य राष्ट्रले गर्छन्। यस अन्तर्गत अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत पर्दछ। त्यस्तै पाठ 3,
संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरू भन्ने रहेको छ। पाठ तिनमा संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरू, पहिलो प्रश्न, संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाको सूची तयार पार्नुहोस् भन्ने छ। उत्तर, संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरू निम्न छन्। क नम्बर, अन्तर्राष्ट्रिय श्रम सङ्गठन। ख नम्बर, खाद्य तथा कृषि सङ्गठन। ग, विश्व स्वास्थ्य सङ्गठन। घ, अन्तर्राष्ट्रिय मुद्रा कोष। म, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन। च, विश्व बैङ्क। छ, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। ज, विश्व हुलाक सङ्घ। झ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ। य, विश्व जलवायु सङ्गठन। ट, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। ठ, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन। ड, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन। ढ, अन्तर्राष्ट्रिय कृषि विकास कोष। अण, विश्व पर्यटन सङ्गठन। त्यस्तै प्रश्न नम्बर दुई, युनेस्कोले नेपालको शैक्षिक तथा सांस्कृतिक विकासमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। उत्तर, काठमाडौँमा युनेस्को कार्यालय सन् 1998 स्थापना भएको थियो। त्यसबेलादेखि यो कार्यालयले शान्ति निर्माणमा योगदान पुर्याउने उद्देश्यले शिक्षा, विज्ञान, संस्कृति, सञ्चार र सूचना जस्ता क्षेत्रमा कार्य गर्दै आएको छ। युनेस्कोले नेपालमा गरिबी निवारण, दिगो विकास र अन्तर सांस्कृतिक संवादलाई बढावा दिन शैक्षिक तथा सांस्कृतिक विकासमा योगदान दिएको छ। युनेस्कोले नेपालमा सबैका लागि गुणस्तरीय शिक्षा हासिल गर्न, महिला सशक्तिकरण र साक्षरतामा ध्यान केन्द्रित गर्न, भूकम्पपछि सांस्कृतिक सम्पदाको पुनस्थापना गर्न, सांस्कृतिक विविधता र अन्तर सांस्कृतिक संवादलाई प्रवर्धन गर्न, वैज्ञानिक ज्ञान परिचालन गर्ने, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मिडिया विकास र वकालत गर्ने काम गरिरहेको छ। यसले देशका अन्य विकास साझेदारहरूसँग नजिकबाट सहकार्य गरेर काम गर्ने गर्छ। यसरी सबैका लागि शिक्षाको अवसर प्रदान गर्न युनेस्कोले सहयोग गरेको छ। त्यस्तै सांस्कृतिक सम्पदाको संरक्षणमा पनि यसले सहयोग गरेको छ। तसर्थ नेपालको शैक्षिक तथा सांस्कृतिक विकासमा युनेस्कोको योगदान निकै महत्त्वपूर्ण रहेको पाइन्छ। त्यस्तै प्रश्न नम्बर तिन, विश्व हुलाक सङ्गठनको उपयोगिता अहिलेको समयमा कति सान्दर्भिक छ जस्तो लाग्छ, तर्क प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। उत्तर, विश्व हुलाक सङ्घ 9 अक्टोबर 1874 स्थापित र 1 जुलाई 1948 संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था बनेको छ। यसले मुख्य रूपमा सुरक्षित, कुशल र व्यवस्थित रूपमा विश्वभर हुलाक वस्तु वितरण गर्ने कार्य गर्दछ। यसै गरी निश्चित नियमअनुसार एक राज्यले अर्को राज्यमा पठाउने हुलाक वस्तुहरूको दर निर्धारण गर्ने कार्य समेत गर्दछ। हुलाक सेवालाई स्तरीय र सुदृढ बनाउनु यसको प्रमुख कार्य हो। यसका हाल 192 राष्ट्र सदस्य रहेका छन्। यस संस्थाले भौतिक तथा डिजिटल दुवै रूपमा आफ्नो सेवा उपलब्ध गराउँछ। यसले आधुनिक प्रविधिको प्रयोग गरी विश्व हुलाक सेवालाई सुरक्षित, भरपर्दो र व्यवस्थित र प्रभावकारी बनाउँदै आएको छ। यस संस्थाले सल्लाहकार, मध्यस्थता र सम्पर्क भूमिका पूरा गर्छ र आवश्यक भएमा प्राविधिक सहयोग प्रदान गर्दछ। यसले अन्तर्राष्ट्रिय मेल एक्सचेन्जको लागि नियमहरू सेट गर्दछ र मेल पार्सल र वित्तीय सेवाहरूको मात्रामा वृद्धि गर्न र ग्राहकहरूको लागि सेवाको गुणस्तर सुधार गर्न सिफारिस गर्दछ। तसर्थ अहिले पनि यसको उपयोगिता कमी आएको छैन। यसको सान्दर्भिकता आज पनि उत्तिकै छ हिजो जति थियो। त्यस्तै प्रश्न नम्बर चार, नेपालको कृषि क्षेत्रको विकासका लागि योगदान पुर्याउने विशिष्टीकृत संस्थाहरू पहिचान गरी तिनीहरूका कार्य उल्लेख गर्नुहोस्। उत्तर, नेपालको कृषि क्षेत्रको विकासका लागि योगदान पुर्याउने विशिष्टीकृत संस्थाहरू। क नम्बर, खाद्य तथा कृषि सङ्गठन। ख नम्बर, अन्तर्राष्ट्रिय कृषि विकास कोष। यी संस्थाहरूका कार्य, क नम्बर, खाद्य तथा कृषि सङ्गठन, कृषि उत्पादनमा वृद्धि गरी विश्वका जनताको स्तरमा वृद्धि गर्नु, खाद्य वितरणको अवस्था सुधार्नु, खाद्य सुरक्षामा जोड दिनु, सरकारलाई खाद्य नीति तथा योजना सम्बन्धी सल्लाह दिनु, कृषि अनुसन्धानमा जोड दिनु। ख नम्बर, अन्तर्राष्ट्रिय कृषि विकास कोष, खाद्य उत्पादन र पोषणको उत्पादन बढाउन विकासोन्मुख मुलुकलाई सहयोग गर्नु। त्यस्तै पाठ चार, विश्वव्यापीकरण र स्थानीयकरण भन्ने रहेको छ। पाठ चारमा विश्वव्यापीकरण र स्थानीयकरण, पहिलो प्रश्न छ, विश्वव्यापीकरण भनेको के हो? उत्तर, मानिस, वस्तु, पुँजी, विचार, प्रविधि, संस्कृति आदि कुनै निश्चित ठाउँ र देशको सीमा नागेर विश्वभर फैलिने अवस्थालाई विश्वव्यापीकरण भनिन्छ। अहिले वस्तु, श्रम, पुँजी, प्रविधि, विचार आदि विश्वभर आदान प्रदान हुन्छ, यसलाई नै विश्वव्यापीकरण भनिन्छ। सीमित दृष्टिकोणमा अर्थतन्त्रलाई जोड्ने प्रक्रिया
विश्वव्यापीकरण भए पनि वृहत अर्थमा विश्वव्यापीकरण भनेको आधुनिक विश्वमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र प्राविधिक लगायतका सबै विषयमा साझा मूल्य मान्यता र प्रक्रियाको स्थापना गर्ने अभियान हो। दुई नम्बरमा छ विश्वव्यापीकरणको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, विश्वव्यापीकरणको महत्त्व। क नम्बर, खुला अर्थतन्त्र र बजारीकरणमा जोड दिन्छ। ख नम्बर, आयात निर्यात प्रक्रियालाई खुकुलो बनाउँछ। ग नम्बर, राष्ट्रिय आय, बचत, उत्पादन र रोजगारी अभिवृद्धि गर्दछ। घ नम्बर, विश्वलाई एक ग्रामका रूपमा लिई विश्व बन्धुत्वको भावना विकास गराउँछ। ग नम्बर, वस्तु, सेवा, श्रम, पुँजी र प्रविधि जस्ता कुराको विश्वभर आदान प्रदान हुन्छ। च नम्बर, लोकतान्त्रिक मूल्य मान्यता, सुशासन, मानव अधिकार, सामाजिक न्याय, समावेशीकरण जस्ता कुराहरूको विकास, संरक्षण र संवर्धन गराउँछ। त्यस्तै प्रश्न नम्बर तीन, विश्वव्यापीकरणका सकारात्मक र नकारात्मक पक्षको सूची तयार पार्नुहोस्। उत्तर, विश्वव्यापीकरणका सकारात्मक पक्षहरू। क नम्बर, लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, सामाजिक न्याय, मानव अधिकार, समावेशिता, सुशासन जस्ता पक्षको विकास र संरक्षण। ख नम्बर, आर्थिक उदारता, निजीकरण, विप्रेषण, वैदेशिक लगानी, रोजगारी, बजार क्षेत्र आदिमा वृद्धि र विकास। ग नम्बर, धर्मनिरपेक्षता, सांस्कृतिक बहुलवाद, सामाजिक चेतना, धर्मनिरपेक्षताको विकास। घ नम्बर, सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तार तथा प्रयोग। विश्वव्यापीकरणका नकारात्मक पक्षहरू। क नम्बर, वैदेशिक हस्तक्षेप बढी, राजनीतिक अस्थिरताको खतरा बढ्ने। ख नम्बर, स्रोत साधनको अत्यधिक दोहन, परनिर्भरताको अवस्था सिर्जना र धनी तथा गरिब बीचको खाडल बढ्न जाने। घ नम्बर, मौलिक कला, संस्कृति, परम्परा, भाषा लोप हुन सक्ने। घ नम्बर, सामाजिक विकृति र विसङ्गति वृद्धि हुने। म नम्बर, बौद्धिक तथा श्रम शक्तिको पलायन हुने। च नम्बर, साइबर अपराधमा वृद्धि तथा राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न हुन सक्ने। त्यस्तै प्रश्न नम्बर चार यतिखेर रहेको छ, स्थानीयकरण भनेको के हो। उत्तर, स्थानीय भाषा, क्षेत्र, जाति, प्रविधि, सिप, विचार, कला, संस्कृति, उत्पादनको संरक्षण, संवर्धन र विकासको कुरा नै स्थानीयकरण हो। अर्थात् आफ्नो पहिचान बनिसकेको विषयको संरक्षण, संवर्धन र विकास गर्ने मान्यता नै स्थानीयकरण हो। यसले एउटा ठाउँ वा स्थान विशेषलाई उच्च प्राथमिकतामा राख्छ। मौलिकताको संरक्षणमा जोड दिँदै यसले नवीन आविष्कारलाई स्थानीय सिप र प्रविधिमा आधारित बनाउनु पर्ने र त्यसकै आधारमा परम्परागत मूल्य मान्यता र संस्कृतिको पहिचानमा जोड दिन्छ। त्यस्तै पाँच नम्बरमा छ स्थानीयकरणको महत्त्व बुँदागत रूपमा उल्लेख गर्नुहोस् भन्ने रहेको छ। स्थानीयकरणको महत्त्व। उत्तर, क नम्बरमा विविधता बीचको एकतालाई प्राथमिकता दिन्छ। ख नम्बर, राष्ट्रियताको जगेर्ना, स्थानीय प्रविधि र सेवालाई जोड दिन्छ। घ नम्बर, जनकेन्द्रित विकासको दृष्टिकोण प्रस्तुत गर्छ। घ नम्बर, श्रमिक तथा वस्तुको अन्तर्राष्ट्रियकरणलाई निरुत्साहित गर्छ। घ नम्बर, मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्छ। च नम्बर, राजनीतिमा नागरिकको प्रत्यक्ष सहभागिता र सेवा प्रवाहमा पहुँच वृद्धि गर्छ। त्यस्तै पाठ पाँच, सूचना तथा सञ्चार प्रविधि। यतिखेर हामी पाठ पाँचमा छौँ, सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर एक, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस्। उत्तर, शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग यसरी गर्न सकिन्छ। क नम्बर, विषयवस्तुका रूपमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, जस्तै कम्प्युटर शिक्षा। ख नम्बर, विषयवस्तुलाई प्रभावकारी रूपमा सिकाइ सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग, जस्तै मल्टिमिडियाको प्रयोग, स्मार्ट बोर्डको प्रयोग, स्लाइड शोका लागि कम्प्युटर र प्रोजेक्टरको प्रयोग आदि। घ नम्बर, गृह कार्य तथा परियोजना कार्यका लागि आवश्यक सामग्रीको खोजी। घ नम्बर, विभिन्न सर्वेक्षणसँग सम्बन्धित कार्यका लागि गुगल फर्म, माइक्रोसफ्ट फर्मको प्रयोग। घ नम्बर, अनलाइन कक्षा सञ्चालन र सहभागिता, जुम, टिप्स, गुगल क्लासरुम आदिबाट। त्यस्तै दुई नम्बरको प्रश्न रहेको छ, सामाजिक सञ्जालको प्रयोग गरी तपाईँले के फाइदा लिनुभएको छ सूची तयार पार गर्नुहोस्। उत्तर, सामाजिक सञ्जालको प्रयोग गरी मैले निम्न फाइदा लिएको छु। क नम्बर, साथीभाइ तथा आफन्तसँग निरन्तर सम्पर्क रही कुराकानी गरेको छु। ख नम्बर, युट्युब लगायतका अध्ययनका लागि आवश्यक सामग्री खोजी गरी सिकाइ क्षमता बढाएको छु। ग नम्बर, सर्वेक्षण फारमको लिङ्क मेसेन्जरमा सेयर गरी तथ्याङ्क सङ्कलन गरेको छु, यसबाट समयको बचत भएको छ। घ नम्बर, गुगल क्लासरुममा शिक्षकले दिनुभएको कार्य गरी तुरन्त पृष्ठपोषण प्राप्त गरेको छु। म नम्बर, नबुझेका र अस्पष्ट भएका विषयवस्तु तुरन्तै शिक्षकसँग मेसेन्जरबाट सोधेर स्पष्ट
हुने गरेको छु। त्यस्तै प्रश्न नम्बर यतिखेर हामी 3 रहेका छौँ। तपाईँको विद्यालयमा सूचना प्रविधिको सुविधा छैन वा कमी छ भने त्यस्तो सुविधाको व्यवस्था गरिदिन व्यवस्थापन समितिको नाममा एक पत्र तयार पारी प्रेषित गर्नुहोस् भन्ने छ। मिति दाहिने साइडको माथि 2080 5/15 श्री अध्यक्षज्यू विद्यालय व्यवस्थापन समिति श्री मावि धरमपुर धनुषा विषय सूचना प्रविधिको सुविधा थप गर्ने सम्बन्धमा। महोदय उपयुक्त सम्बन्धमा आजको युग सूचना तथा सञ्चारको युग हो। दिनानुदिन यसको महत्त्व बढ्दै गएको छ। सञ्चारका विविध साधनको जोसँग पहुँच छ त्यो व्यक्तिसँग धेरैभन्दा धेरै सूचना हुन्छ। धेरै सूचना भएको व्यक्ति नै आजको युगमा शक्तिशाली पनि हुन्छ, त्यसैले नै उन्नति गर्छ। आजको मान्यता साक्षरताबाट डिजिटल साक्षरतामा रूपान्तरण भएको कुरा पनि सर्वविदितै छ। हरेक क्षेत्रमा यसको उपयोगिता बढ्दै गएको कुरा अध्यक्षज्यूलाई पनि अवगत नै छ। हाम्रो विद्यालयमा पनि केही वर्ष यता सूचना तथा प्रविधिको साधनहरूको उपलब्धतामा वृद्धि हुँदै आएको छ। यसबाट शिक्षक तथा हामी विद्यार्थी लाभान्वित हुँदै आएका छौँ। हाम्रो सिकाइमा यसले सकारात्मक प्रभाव पार्दै आएको छ, तर सूचना तथा सञ्चार प्रविधिको उपलब्धता पर्याप्त हुन सकेको छैन। ई लाइब्रेरी, स्मार्ट बोर्ड, कम्प्युटर ल्याबमा कम्प्युटर र तीव्र गतिको इन्टरनेटको अझै पनि पर्याप्तता हुन सकेको छैन। कमजोर विद्यार्थी तथा अन्य विद्यालयका लागि क्लिप कक्षाको व्यवस्था गर्न सके अझै राम्रो हुने थियो। हाम्रो जस्तो धेरै विधा भइरहने विद्यालयमा यस्ता कक्षाले अभिभावकको निगरानीमा परियोजनामा आधारित सिकाइलाई प्रोत्साहन गर्ने हुँदा निकै उपयोगी हुनसक्छ। तसर्थ विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको पर्याप्त व्यवस्था मिलाइदिनु हुन अनुरोध छ। निवेदक कक्षा 10 सबै विद्यार्थीहरू। त्यस्तै प्रश्न नम्बर 4, सूचना प्रविधिका कुनै दुई साधनको संक्षिप्त परिचय दिनुहोस्। उत्तर, सूचना प्रविधिका कुनै दुई साधनको परिचय। क नम्बर, स्मार्टफोन। सूचना प्रविधिका साधनमध्ये सबैभन्दा बढी प्रचलनमा रहेको स्मार्टफोन हो। जहाँसुकै जहिले पनि सजिलैसँग प्रयोग गर्न सकिने यो साधन बहुउपयोगी साधन हो। यसबाट आवश्यक सामग्री खोजी गर्न, सामाजिक सञ्जालको प्रयोग गर्न, डिजिटल बुकहरू डाउनलोड गरी अध्ययन गर्न सकिन्छ। ख नम्बर, स्मार्ट बोर्ड। यो अन्तर्क्रियात्मक बोर्ड हो, यसलाई कक्षा कोठामा प्रयोग गर्न सकिन्छ। टेलिभिजन स्क्रिन जस्तै देखिने यो आफैमा एक कम्प्युटर पनि हो। यसमा टच स्क्रिन हुन्छ, मल्टिमिडियाका रूपमा प्रयोग गर्न सकिने, इन्टरनेटबाट खोजी गर्न सकिने, हवाई बोर्डका रूपमा प्रयोग गर्नै सकिने र लेखिएका कुरा रेकर्ड गरेर राख्न सकिने भएकाले यो अहिले बढी प्रयोग र प्रचलनमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 5, के तपाईँको विद्यालयमा पनि फ्लिप कक्षाको सम्भावना छ, कसरी? उत्तर, हाम्रो विद्यालयमा पनि फ्लिप कक्षाको सम्भावना रहेको छ। यो अन्तर्क्रियात्मक कक्षा हो, यसबाट घरमै बसेर कक्षा कार्य गर्न सकिन्छ। यसका लागि अनलाइन माध्यमहरू गुगल कक्षा, गुगल मिट, जुम, माइक्रोस्कोप, सफ्ट टिप्स टिम्स आदिको प्रयोग गरिन्छ। त्यस्तै अभिभावकको प्रत्यक्ष निगरानीमा परियोजनामा आधारित सिकाइ हुने भएकाले प्रभावकारी पनि हुन्छ। हाम्रो विद्यालयमा सूचना तथा प्रविधिका माध्यम साधनहरूको उपलब्धता रहेको छ। त्यस्तै 80% भन्दा बढी विद्यार्थी र अभिभावकहरूसँग स्मार्टफोन र इन्टरनेटको पहुँच रहेको छ। त्यसै गरी शिक्षक र विद्यार्थीहरूको नियमित भौतिक कक्षामा उपस्थित नियमित छैन, विभिन्न किसिमका विधा पनि अत्यधिक हुने गर्छन्। त्यसै गरी सिकाइ क्षमता कमजोर भएका विद्यार्थीहरूको सङ्ख्या पनि बढिरहेको छ। यस्तो अवस्थामा हाम्रो विद्यालयमा फ्लिप कक्षाको सम्भावना अत्यधिक रहेको देखिन्छ। त्यस्तै पाठ छ, अन्तिम पाठ पनि हो यो। पाठ छमा छ समसामयिक घटना भन्ने रहेको छ। पाठ छमा समसामयिक घटना एक नम्बरमा छ। समसामयिक घटना भनेको के हो? उत्तर, समसामयिक घटना विश्वमा नै आर्थिक, सामाजिक, वातावरणीय र राजनीतिक प्रभाव पार्ने वर्तमान समयमा घटेका घटना हुन्। यस्ता घटना बहुपक्षीय हुन्छ। जलवायु परिवर्तन, विपद, महामारी, युद्ध, शान्ति, निशस्त्रीकरण र राजनीतिक आदिसँग यस्ता घटना शैवम सम्बन्धित हुन्छन्। दुई नम्बरको प्रश्न छ, समसामयिक घटनाको जानकारीले विद्यार्थीको सोचाइ र व्यवहारमा कस्तो परिवर्तन ल्याउँछ? उत्तर, समसामयिक घटना बहुपक्षीय हुने तथा यस्ता घटनाहरू जलवायु परिवर्तन, विपद, महामारी, युद्ध, शान्ति, निशस्त्रीकरण, राजनीतिक आदिसँग सम्बन्धित हुने भएकाले निकै महत्त्वपूर्ण मानिन्छन्। यस्ता घटनाहरूले विश्वव्यापी रूपमा प्रभाव पार्दछन्। यस्ता घटनाका बारेमा जानकारी राख्नाले ज्ञानको क्षितिजलाई फराकिलो बनाउन सकिन्छ। विश्लेषणात्मक र समालोचनात्मक क्षमता
बढाउन सकिन्छ। त्यसका सकारात्मक र नकारात्मक प्रभावका बारेमा समीक्षा गरी नकारात्मक प्रभाव न्यूनीकरणका उपाय सुझाउन र सचेत बन्न सकिन्छ। समसामयिक घटनाका बारेमा जानकारी राख्नाले असल नागरिकको दायित्व पनि निभाउन सकिन्छ। तसर्थ समसामयिक घटनाको जानकारीले विद्यार्थीको सोचाइ र व्यवहारलाई समय सापेक्ष बनाई सकारात्मक सोचले युक्त र विश्व बन्धुत्वको भावनाले ओतप्रोत भएको व्यक्तित्व निर्माण गर्न सकिन्छ। 3 नम्बरमा छ, तपाईँको समुदायमा घटेका समसामयिक घटनासँग सम्बन्धित रही एक समाचारको नमुना तयार पार्नुहोस् भन्ने रहेको छ। उत्तर, घरेलु हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रमको घोषणा। 3 भदौ धनुषा अझै पनि महिला तथा बालबालिकामा हुने गरेको विभिन्न हिंसात्मक क्रियाकलापमा कमी आउन नसकेको भनी विभिन्न संस्थाहरूले गरेको अध्ययनले देखाएपछि रौतहटको चन्द्रपुर नगरपालिकाले घरेलु हिंसा न्यूनीकरणका लागि विभिन्न कार्यक्रम घोषणा गरेको छ। कार्यक्रमको घोषणा गर्दै नगर प्रमुख सञ्जय काफ्रेले घरेलु हिंसाको न्यूनीकरणका लागि अबदेखि नगरपालिकाले कडा कानुनी उपचारको बाटो समेत अवलम्बन गर्ने बताए। नगर प्रमुख काफ्रेले कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको जानकारी समेत दिएका थिए। कार्यक्रममा अन्य वक्ताहरूले सामाजिक सुधारका कार्यक्रमलाई प्राथमिकतामा राखेकोमा नगर प्रमुखलाई धन्यवाद दिएका थिए। कार्यक्रममा कार्यकारी अधिकृतले नगरपालिकाले दर कार्यक्रममा नाममा सहकारी लगायतका संस्थाले गर्ने फजुल खर्ची कार्यक्रमलाई प्रतिबद्ध लगाउने तयारी भइरहेको समेत जानकारी दिए। 4 नम्बरको प्रश्न, सन् 2022 सर्वश्रेष्ठ ओस्कार अवार्ड पाउने चलचित्रको नाम लेख्नुहोस्। उत्तर, सन् 2022 सर्वश्रेष्ठ ओस्कार अवार्ड पाउने चलचित्रको नाम कोडा हो। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।